प्राविधिक शैक्षिक समाचार in association is Lincoln College. Loyalty Academy, Mandikata Ekta Basti, Kathmandu. Achieving through education. Southwestern State College, Vasundhara, Kathmandu. The spirit makes the master. दर्शकवृन्द इस्लिङटन कलेज दैनिक शैक्षिक समाचारमा स्वागत छ। इस्लिङटन कलेज दैनिक शैक्षिक समाचारको सुरुवात गरौँ आजको शैक्षिक अपडेटबाट। दर्शकवृन्द त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्स बनाउन विभिन्न विज्ञहरू जोडतोडका साथ लागि परेका छन् र गृह कार्य स्वरूप सरकारवालाहरूसँगको छलफलको अन्तिम चरणमा आइपुगेका छन्। आउँदो बुधबार विभिन्न विद्यार्थी संगठनहरूसँगको छलफलपछि सरकारवालाहरूसँग एक्सिलेन्सका विषयमा धारणा लिने कार्य समाप्त हुने बताइएको छ। 3 महिना अघि त्रिवीलाई सेन्टर फर एक्सिलेन्स बनाउन गृह कार्यका लागि प्राध्यापक डाक्टर रामप्रसाद चौधरीको संयोजकत्वमा 6 सदस्यीय कार्ययोजना तर्जुमा समिति बनाइएको थियो। प्राध्यापक डाक्टर चौधरीको संयोजकत्वका सो समितिमा प्राध्यापक डाक्टर दामोदर गेवाली, प्राध्यापक डाक्टर देवराज अधिकारी, डाक्टर लेखनाथ शर्मा, डाक्टर गोविन्द सुवेदी र डाक्टर गिरिराज त्रिपाठी सदस्य रहेका छन्। संयोजक सहितको सो समितिले पहिलो चरणमा 1 वर्षको लागि कार्ययोजना तयार गरिरहेको छ। त्रिवी सेन्टर फर एक्सिलेन्सलाई जम्मा 5 वर्षको आयोजनाको रूपमा लिएको छ। त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्स बनाउन तयारी गर्नु आफैमा राम्रो कुरा हो, तर नेपालकै पुरानो मूर्धन्य र सरकारको सबैभन्दा बढी लगानी भएको विश्वविद्यालयलाई भर्खरै मात्र सेन्टर फर एक्सिलेन्स बनाउन तयारी गर्नु साँच्चै नै ढिला भइसकेको अवस्था हो। त्रिवीको अहिलेको अस्तव्यस्त संरचनालाई हेर्ने हो भने सेन्टर फर एक्सिलेन्स आफैमा अन्यल जस्तो देखिन्छ। खास गरी त्रिभुवन विश्वविद्यालयका मेडिकल र इन्जिनियरिङ विषयले राम्रो साख बनाइएका तर अन्य विषयहरू सामान्य र काम चलाउ रूपमा मात्र चलिरहेका सन्दर्भमा त्रिवीलाई सेन्टर फर एक्सिलेन्स बनाउने तयारी स्वरूप सरकारवालाहरूको धारणा लिने कार्य अन्तिम चरणमा पुगेको छ। सेन्टर फर एक्सिलेन्स भनेपछि एउटा हामीले अब नेपालीमा भन्नुपर्दाखेरि नि यो चाहिँ उत्कृष्ट केन्द्र हो। यो कस्तो उत्कृष्ट केन्द्र हो भनेपछि अब यो कुनै पनि देशमा पठन पाठन अनुसन्धानका लागि उत्कृष्ट रूपमा जुन चाहिँ संस्थाले योगदान गर्छ त्यसलाई हामी उत्कृष्ट केन्द्र भन्दछौँ। र त्यसै गरी यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत उत्कृष्ट केन्द्र बनाउने भनेर यो विश्वविद्यालय क्याम्पस अर्थात् कीर्तिपुरमा जुन अवस्थित छ त्यसलाई एउटा उत्कृष्ट केन्द्रको रूपमा कसरी विकास गर्ने भन्ने एउटा जमर्को आएको हुनाले यसलाई हामीले उत्कृष्ट केन्द्रको रूपमा कसरी विकास गर्ने भनेर अगाडि सारेका छौँ। यस बारेमा हामीले विभिन्न स्टेक होल्डरसँग विद्यार्थी वर्ग, प्राध्यापक वर्ग लगायत सम्पूर्ण प्राध्यापक सङ्घ सङ्गठनसँग पनि गऱ्यौँ। अब त्यसबाट हामीले के थाहा पायौँ भनेपछि र हामीले के सिक्यौँ भनेपछि कि उहाँहरू पनि उत्तिकै चिन्तित हुनुहुन्छ कि कसरी यसलाई उत्कृष्ट केन्द्रको रूपमा बनाउने। कारण के छ भनेपछि कि कहीँ न कहीँबाट त राम्रो सुरुवात गर्नु पर्यो। त्यसो भएको हुनाले यो चाहिँ चाहे सरकारी स्तरबाट होस्, चाहे विश्वविद्यालयका पदाधिकारीहरूको स्तरबाट होस्, चाहे हाम्रा विश्वविद्यालयमा काम गर्ने विभिन्न प्राध्यापकहरू होस्, आम प्राध्यापक, त्यसपछि सङ्घ सङ्गठनहरू र हामीले विभिन्न के अरे विद्यार्थी सङ्घ सङ्गठनसँग पनि कुरा गऱ्यौँ र उहाँहरू सबैको एउटै अवधारणा के रहेछ भनेपछि होइन, यो कुनै न कुनै रूपले कीर्तिपुरलाई यो विश्वविद्यालय क्याम्पसलाई हामीले उत्कृष्ट केन्द्रको रूपमा अगाडि लानै पर्छ र उहाँहरूको धारणा झट्टै नै के अरे पोजिटिभ रहेछ, एकदमै पोजिटिभ। विश्वको विभिन्न विश्वविद्यालयहरूले आफ्ना कुनै एक विधामा सेन्टर फर एक्सिलेन्स कमाएका छन्। त्रिवीले अहिले प्रारम्भमा विज्ञान संकायबाट आफ्नो एक्सिलेन्सको सुरुवात गर्ने र पछि अन्य विषयलाई पनि एक्सिलेन्सको रूपमा अगाडि बढाउने बताइएको छ। अब यस्तो छ, भविष्यमा चाहिँ सबै विषयहरूमा उत्कृष्ट केन्द्र बनाउने बिस्तारै भन्ने हाम्रो योजना त छ, तर अहिले हालको स्थितिमा कहीँ न कहीँबाट सुरुवात गर्दाखेरि हामीले के विचार गरेका छौँ भनेपछि कि विश्वविद्यालयमा जहाँ चाहिँ अलिकति राम्रो पठन पाठनको स्तर छ, जहाँ चाहिँ रिसर्चका स्तरहरू राम्रा छन्, त्यहाँबाट किन सुरुवात नगर्ने। जस्तै भनौँ कि अब विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत राम्रा विषयहरू छन्, राम्रा कामहरू भइरहेका छन्। त्यसै गरी ह्युमनिटिजतिर पनि राम्रा काम भइरहेका छन्। अरू त्यो के अरे म्यानेजमेन्टपट्टि जहाँ जसो सम्भव छ त्यो बिस्तारै हामीले एकैचोटि
त्यसरी बनाउन खोजेका होइनौँ कि बिस्तारै कसरी डेभलप गर्ने भन्ने हाम्रो सोच रहेछ। अब अहिले हेर्दाखेरि अब यही वर्ष 2012 देखि नै अब सबै कुरा मिल्यो भने हामी विज्ञानबाट सुरु गर्न खोजेका छौँ। त्यसपछि क्रमै रूपले व्यवस्थापन, त्यसपछि अब ह्युमनिटिजतिर, त्यसपछि अरू एजुकेसनतिर र त्यसपछि अब तपाईँको अरू विषयहरूमा पनि हामी जानेछौँ। विज्ञानभित्रका बहुआयामिक क्षेत्रहरूमध्ये विशेष गरी अहिलेको विश्व सन्दर्भलाई पहिचान गरी लाइफ साइन्सलाई एक्सिलेन्सीका रूपमा अगाडि बढाइने बताइएको छ। विज्ञानमा केही न केही तपाईँको त्यस्ता किसिमका संरचना छन्, इन्फ्रास्ट्रक्चर छ। यसमा के छ भनेपछि कि तपाईँको मानिसहरू क्यापेबल हुनु पर्यो, त्यसपछि विद्यार्थीहरू राम्रो रूपले पठन पाठन गर्न सक्नु पर्यो, त्यसपछि उनीहरू ट्यालेन्ट विद्यार्थीहरू आउन्। त्यसका लागि हामीले केही न केही विज्ञानमा हामीले सुरु गरिसकेका छौँ। जस्तै भनौँ न, अब हाम्रा केही विषयहरूमा अब एडमिसन लिँदाखेरि सर्टेन सिट तोकिएको रहेछ र त्यो सिटभन्दा बढी नबढाइने, नम्बर 1। त्यसपछि त्यो सिट पनि अब कस्तो हुन्छ कि अब तपाईँको इन्ट्रान्स एक्जामिनेसनको आधारमा त्यो चाहिँ निर्धारित गरिन्छ, त्यो एडमिसन लिन्छ। यी सबै कुराहरूले गर्दाखेरि हामी के देख्छौँ भनेपछि कि विज्ञानमा यी कुराहरू हामीले समावेश गरिसकेका छौँ केही न केही रूपले। त्यसो भएको हुनाले हामीले त्यहाँबाट सुरु गर्न सोचेका छौँ र क्रमिक रूपले यही मोडेल, यही प्रोसेस हामी अरूतिर पनि लानेछौँ। अब विज्ञानमा यसो हेर्दाखेरि नि दुईवटा चाहिँ महत्त्वपूर्ण हाम्रो वर्गीकरण हुनसक्छ। एउटा चाहिँ तपाईँको साइन्समा बायोलोजिकल साइन्स र अर्को चाहिँ म्याथमेटिकल साइन्स अथवा फिजिकल साइन्स। अहिले हामीले यसो विचार गर्दाखेरि पहिला बायोलोजिकल साइन्सबाट पनि सुरु गरौँ, त्यसपछि हामी बिस्तारै अन्ततिर जाउँला। र बायोलोजिकल साइन्समा यसो हेर्नु भने अब थुप्रै विषयहरू छन्। अब थुप्रै विषय भनेपछि अब तर कुनै यस्तो एउटा विषय हुनु पर्यो जसले गर्दाखेरि त्यसले सबै कुरा समेटोस्, र त्यो समेट्ने क्रममा हामीले विचार गरेका छौँ कि लाइफ साइन्स भनेपछि एउटा यस्तो इन्टरडिसिप्लिनरी सब्जेक्ट हो जसले चाहिँ धेरै कुराहरू समेट्छ विज्ञानका। र त्यसो भएको हुनाले हामीले चाहिँ लाइफ साइन्सबाट त्यसरी सुरुवात गरौँ कि भन्ने हाम्रो विचार रहेछ। पञ्चवर्षीय योजनाको रूपमा अगाडि बढेको सेन्टर फर एक्सिलेन्स यसै वर्ष सुरु गर्ने तयारी स्वरूप अगाडि बढिरहेको छ र त्यसको प्रारम्भमा प्राध्यापक डाक्टर रामप्रसाद चौधरी संयोजकत्वको समितिले त्रिवी केन्द्रीय कार्यालयलाई एउटा ड्राफ्ट रिपोर्ट समेत बुझाइसकेको छ। अब तत्काललाई हामी 5 वर्षको लागि सोचिरहेछौँ होइन। यसलाई चाहिँ अब किनभने अब सुरु चाहिँ यसै सालदेखि हामी सुरु गर्ने हो कि भन्ने हिसाबले त्यो हिसाबबाट हामीले एउटा ड्राफ्ट रिपोर्ट भाइस चान्सलरज्यू, रेक्टर, रजिस्ट्रार सबैको अगाडि हामीले बुझाएका छौँ। हाम्रो यो स्टडी टिमले बुझाइसकेको छ र क्रमशः हामी चाहिँ यसलाई 5 वर्षसम्ममा एउटा म्याच्योर्ड रूपबाट सेन्टरलाई डेभलप गरिसक्ने, त्यस केन्द्रलाई चाहिँ उत्कृष्ट केन्द्रको डेभलप गरिसक्ने भन्ने हिसाबबाट हामीले अहिले योजना बनाउँदैछौँ। सेन्टर फर एक्सिलेन्सीको परिकल्पना अनुसार स्वदेशी तथा विदेशी विज्ञ विद्वानहरू काम गर्ने केन्द्रको रूपमा अघि बढिरहेको हुनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै क्षेत्रमा विशेष महत्त्व रहेको बताइएको छ। खासमा यो राष्ट्रिय स्तर भन्ने मात्रै हुँदैन, यो अन्तर्राष्ट्रिय स्तरमै जान्छ। सेन्टर फर एक्सिलेन्सी भनिसकेपछि यो एक्सिलेन्सी जुन हामीले एउटा परिकल्पना गरिरहेछौँ अहिले रिपोर्टमा, त्यो परिकल्पनाको आधारबाट यदि जाने हो भने त त्यहाँ चाहिँ स्वदेशी विदेशी विद्वान रिसर्चरहरू काम गर्ने एउटा केन्द्रको रूपबाट त्यसलाई हामी स्थापित गर्न खोजिरहेछौँ र त्यस केन्द्रलाई अनुसन्धान, अध्ययन जस्तो पिएचडी, एमफिल राम्रो हिसाबबाट चाहिँ अगाडि बढाउने, त्यस हिसाबबाट पनि हामीले सोचिरहेछौँ। त्यसले गर्दाखेरि यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै किसिमको महत्त्व छ। भोलिका दिनमा विभिन्न देशका चाहिँ विश्वविद्यालयहरूसँग चाहिँ केन्द्रले आफ्नो सम्बन्ध स्थापना पनि गर्दै जानेछ। त्यस्तै पठन पाठनको केन्द्रमा विभिन्न किसिमका रिसर्चका कुरामा विभिन्न युनिभर्सिटीहरूसँग चाहिँ सम्बन्ध कायम गर्दै जान्छ। हुन त विश्वविद्यालयको त्यसै पनि धेरै युनिभर्सिटीसँग सम्बन्ध छैछ, तर केन्द्रले पनि आफ्नो हिसाबबाट आफूलाई स्वावलम्बी हिसाबबाट अगाडि बढाउँदै लानेछ। नेपालका विज्ञ एवं दक्ष जनशक्तिहरू विभिन्न कारणवश विदेशी रहेका अवस्थामा सेन्टर फर एक्सिलेन्सी जस्ता आयोजनाहरूका लागि कतै विज्ञहरूको अभाव त हुने होइन भन्ने सवाल पनि त्यत्तिकै छ। अहिले हामीलाई मुख्य कुरा के हो भने हामी त्यस हिसाबले केन्द्रलाई विकास गर्दैछौँ जहाँ चाहिँ हामीलाई भोलि मानव संसाधनको चाहिँ आपूर्ति हुन सक्दछ र त्यो खालको मानव संसाधन हामीसित छ भन्ने विश्वास छ हामीलाई। र उहाँहरूलाई युनिभर्सिटीभित्र नभए पनि युनिभर्सिटी बाहिरबाट खोजेर भए पनि हामी त्यो केन्द्रमा बस्ने एउटा त्यो वातावरण मिलाउन खोजिरहेछौँ। आर्थिक स्रोतका लागि प्रधानमन्त्री बाबुराम भट्टराईले केही आश्वासन दिएका भए तापनि त्रिवीले आफूसँग भएका रिसोर्सेसहरूको भर मजबुर प्रयोग गर्न सके उचित देखिन्छ।
सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अस्ति भनिसक्नु भएको छ कि हामीले आफ्नो सोचमा परिवर्तन गर्नुपर्दछ। सोचमा परिवर्तनको साथसाथै त्यसै अनुसारले हामीले विश्वविद्यालयमा पनि परिवर्तन गर्नुपर्नेछ। त्यसको लागि जे गर्नुपर्यो हामी गर्न तयार छौँ भनेर भनिसक्नु भएको छ। त्यसै कुरालाई विचार राख्दाखेरि मलाई लाग्छ यो बजेटको कुनै समस्या होइन। राम्रो किसिमको हाम्रो रिपोर्ट आएर यो वास्तव व्यवहारिक हुन गयो भने सरकारले हामीलाई बजेट दिन्छमा हामी पूर्ण विश्वास छौँ। हामीसित अहिले केही ल्यान्ड बिल्डिङहरू छँदैछ होइन, त्यसमा केही कुराहरू चाहिँ अब बनाउनु पर्ने हुन्छ। जस्तो नयाँ ल्याबहरू चाहिन्छ, अन्तर्राष्ट्रिय स्तरका ल्याबहरू बनाउनु पर्ने हुनसक्छ। हामीले भोलि एउटा चाहिँ हस्पिटल यहाँ बनाउनु पर्ने, किर्तिपुरमै हस्पिटल बनाउनु पर्ने पनि त्यो पनि सोच हाम्रो परेको छ होइन, सोच रहेको छ। अब यस परिप्रेक्ष्यमा चाहिँ के छ भने हामीलाई प्रशस्त अब यहाँ चाहिँ अब किर्तिपुरवासीहरूदेखि सबैको सहयोग एउटा कुरा सद्भावना र त्यसपछि आएर विश्वविद्यालयलाई चाहिँ अब केही विश्वविद्यालयमा केही परिवर्तन गरौँ भन्ने हिसाबले जानु पर्यो। त्यो भयो भने चाहिँ मलाई लाग्छ हामी यहाँ विश्वविद्यालयभित्र हामीसित भूमि पनि प्रशस्त छ र अलिकति हामीलाई चाहिँ बाहिरबाट चाहिँ आर्थिक साधन मिल्यो भने हामी पुरै हिसाबले पनि यो केन्द्रलाई अगाडि बढाउन सक्छौँ। र सेन्टर फर एक्सिलेन्सका लागि प्रारम्भिक रूपमा करिब 20 करोडको बजेट चाहिने अनुमान गरिएको छ। त्यसमा पनि ल्याबको निर्माण भइसकेपछि आर्थिक रूपमा त्यति असहज नहुने अनुमान गरिएको छ। अब हेर्नुहोस्, एक्चुअली यो एक्सिलेन्स सेन्टर फर एक्सिलेन्सी भनेको के छ भने पहिला त अघि नै मैले भने तपाईँको एउटा तपाईँको नेसनल हबको रूपमा यो इस्टाब्लिस हुने हो। अब रह्यो फाइनेन्सियलमा के छ भने एउटा यसमा हाम्रो के छ भने धेरै स्टेक होल्डरहरू हुन्छन्। त फर्स्ट गभर्मेन्ट नै भयो, किन गभर्मेन्टको युनिभर्सिटी गभर्मेन्टको इन्स्टिट्युसन नै भयो। अनि सेकेन्ड हाम्रो चाहिँ मेन टार्गेट भनेको चाहिँ पब्लिक प्राइभेट सेक्टर है। अब यो एक्सलेन्स किन अब तपाईँको यसको सिधा भन्दाखेरि के छ भने तपाईँको जस्तो अब लाइफ साइन्सेसको हिसाबमा कुरा गर्दाखेरि हाम्रो के छ भने तपाईँको एक्सिलेन्स सेन्टर के छ भने हाम्रो पहिला काम भनेको रिसर्च। अनि रिसर्च हामी के छ भने टेक्नोलोजी डेभलप गर्छौँ। अनि टेक्नोलोजी जुन आउटपुट निस्किन्छ त्यो चाहिँ हामी इन्डस्ट्रीमा जान्छ। अनि इन्डस्ट्रीमा गइसकेपछि के भने प्राइभेटहरूले इन्भेस्ट गर्छ। जस्तो हामी तपाईँको प्याटेन्ट राइट लिएका चिजहरू चाहिँ हामी बेच्छौँ उनीहरूलाई होइन। जस्तो अब अहिले तपाईँको सिम्पल अहिले हामीले नयाँ एउटा त हामीले एउटा रिसर्च गर्दैछौँ। तपाईँको रोल्पामा हाम्रो एउटा स्टेसन राखेको छ अहिले ट्रफल भनेको, सायद सुन्नुभयो होला मिडियाहरूमा पेपरहरूमा आयो होइन। अस्ति भर्खर 1 महिना अगाडि उद्घाटन पनि गर्नुभयो होइन नेताजीहरूले। अब यो साइन्स यस्तो चिज हो तपाईँको किन भएको यो हाम्रो अर्गानिजमलाई कसरी म्यानुपुलेट गर्ने हो, हामीले म्यानुपुलेट गरेर नयाँ युजफुल चिजमा निकाल्ने, ह्युमन युजको लागि निकाल्ने हो। जस्तो ट्रफल तपाईँको के छ भने $5,000 पर किलोग्राम छ। अब यदि हामीले नेपालमा तपाईँको त्यो ट्रफल डेभलप गऱ्यौँ भनेदेखि टेक्नोलोजी भने अब हामीलाई पैसाको प्रब्लम हुँदैन। हेर्नुहोस् होइन, पैसाको कुनै सम हुँदैन। र पहिलो के छ भने स्टार्टिङ मात्रै हो। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, अस्ति तपाईँको के छ भने यो जेनोमिक्स तपाईँको के छ भने जिनोम स्टडी गरेर तपाईँको के अरे यो प्लान्ट डाइभर्सिटी हेर्ने होइन एउटा मिटिङमा म गएको थिएँ। अब 5 करोडको प्रोग्राम थियो मसँग। त्यो 5 करोडको के अरे प्रोग्राम लन्च गर्नलाई मलाई 1.5 करोडको ल्याबोरेटरी चाहिन्छ सिर्फ। अनि त्यो काम 1 वर्षमा सकिन्छ। अब न त गभर्मेन्टले त्यो दिन्छ, हेर्नुहोस् दिएको छ अहिलेसम्म, न त युनिभर्सिटीसँग त्यो छ होइन। अब तपाईँको 1 वर्षमा के 6 महिनामा तपाईँको रिकभर हुन्छ होइन। त्यो 1.5 करोड अरू त तपाईँको त बच्यो नि पैसाहरू। र संसारमा के छ भने अहिले लाइफ साइन्स तपाईँको के छ भने सन् 2000 सम्मलाई आइटीको युग भनिन्छ र सन् 2000 पछिको लागि संसारको सबै युग भनेको बायोटेक्नोलोजीको युग हो। अहिले युज एकदम प्रशस्त पैसाहरू बायोटेकमा खर्च गरेको छ होइन। र के छ भने अब अहिले हामीले यो लाइफ साइन्स सुरु गर्दाखेरि हामी 5-7 वर्ष मात्रै ढिलो हुन्छ। हामी त्यति धेरै ढिलो छैनौँ। हामीले त्यही एप्रोच नै गरेको छौँ विश्वविद्यालय पदाधिकारीहरूसँग होइन देशका लिडरहरूसँग हामीले त्यही एप्रोच गरेका छौँ कि अब हामी इमिडिएटली तपाईँको बायो इन्डस्ट्रीमा जानुपर्छ। त्यसको लागि चाहिँ नि लाइफ साइन्समा रिसर्च गर्नुपर्छ, बायोटेक्नोलोजीमा रिसर्च गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र पैसाको चाहिँ हामीलाई खासै तपाईँको चाहिँ प्रयोगशाला इस्टाब्लिस भएपछि पैसाको हामीले समस्या देखेका छैनौँ। विद्यार्थीहरूको राजनीतिक सिक्ने र राजनीति गर्ने थलो बनेको त्रिवीमा हुने गरेका हडताल, तालाबन्दी जस्ता अराजक क्रियाकलापहरूले त्रिवीको आफ्नै शैक्षिक क्यालेन्डर लागू हुन नसकेको अवस्था छ। यी यावत कुराहरूलाई हेर्ने हो भने सेन्टर फर एक्सिलेन्स त्यति सहज भने देखिँदैन। दर्शकवृन्द, इस्लिङटन कलेज दैनिक शैक्षिक समाचारमा पालो भएको छ शैक्षिक आवाजको। शैक्षिक आवाजमा हामी खास शैक्षिक मुद्दामा सरोकारवालाहरूको आवाज राख्ने गर्दछौँ। शैक्षिक आवाजको साथमा DS Nikitan Higher Secondary School, DS Nikitan College, Kathmandu Alpha Beta Institute, Alpha Beta Complex, New Baneshwar. अब सबैको कमिटमेन्ट भयो भने, डेडिकेसन भयो भने नहुने कुरा त केही छैन। र एउटा चाहिँ के रहेछ भने हामीले जापानको उदाहरण छ, हामीसँग अस्ट्रेलियाको उदाहरण छ। जापानमा नेचुरल रिसोर्स छैन, तर बाहिरबाट नेचुरल रिसोर्स ल्याएर एकदम चाहिँ
इन्डस्ट्रियलाइजेसन यति माथि पुगिसक्यो, अहिले विश्वमा नमुना बनिरहेछ। त्यस्तै अस्ट्रेलिया पनि एकदम पुरानो हिस्ट्री छैन, नयाँ राष्ट्र हो। हामीमा एउटा प्रतिबद्धता हुने हो भने, इमान्दारिता हुने हो भने त्रिभुवन विश्वविद्यालयले सेन्टर फर एक्सिलेन्स यो विश्वविद्यालय केन्द्र क्याम्पसले बनाउन सक्छ। यो सम्भावना छ। यो त्यसका निम्ति विधि चाहिन्छ। विधिमा हामी सबैले बस्ने प्रयत्न गर्नुपर्दछ। हामीसँग साँच्चै प्रतिबद्धता हुने, इमान्दारिता हुने हो भने यो सम्भव छ। तत्काल सम्भव हुनको निमित्त त्यस्तो सम्भव भइहाल्ने जस्तो देखिँदैन। र यद्यपि के हो भन्दाखेरि विषयवस्तुहरू उठ्न थालेका छन्। बहसहरू सुरु भइसकेपछि केही समयमा यसले गति लिन्छ र सबैका सोच्ने तरिकाहरूमा परिवर्तन आए र सकारात्मक सोचका साथ वास्तवमा नेपालको यो पुरानो सबैभन्दा ठुलो, सबैभन्दा धेरै विद्यार्थी पढ्ने, राज्यको सबैभन्दा ठुलो लगानी गरिएको, साधारण जनताका छोराछोरी पढ्ने विश्वविद्यालय भनेर जो चाहिँ दिन्छ, यसलाई रूपान्तरण गर्ने, नयाँ विश्वविद्यालय बनाउने, एउटा सेन्टर अफ एक्सलेन्स जस्तो विदेशका युनिभर्सिटीहरूमा यो सब्जेक्ट पढ्नको लागि यो देशको यो युनिभर्सिटी राम्रो छ भनेर हामीले इक्जाम्पल लिने जस्तै नेपालको त्रिभुवन युनिभर्सिटीले इन्जिनियरिङको सेक्टरमा होस्, इन्जिनियरिङ चाहिँ राम्रो हुन्छ है, यहाँ एक्सलेन्स छ भनेर भन्ने स्थिति अहिले पनि चिकित्सा विज्ञानमा जस्तै टिचिङ हस्पिटल छ, मेडिकलमा टियुको चाहिँ एक्सलेन्स राम्रो छ। जस्तै साइन्स एन्ड टेक्नोलोजी अहिले जो हामी यहाँ बसिरहेछौँ यसको पनि प्रोडक्ट राम्रो छ। अलिकति आर्ट्स र एजुकेसन म्यानेजमेन्टमा अलिकति कमजोरीहरू देखा परेका छन्। यसमा दृढ इच्छाशक्तिका साथ साहसिक रूपमा अगाडि बढियो र यसलाई इम्प्लिमेन्टेसनको लेभलमा लान सकियो भने यो सम्भव छ। हामी विद्यार्थीहरूको एउटा स्टेक होल्डरको भएको नाताले सेन्टर फर एक्सलेन्स बनाउन सम्भव देख्छौँ। तर यो सेन्टर फर एक्सलेन्स बनाउनको निम्ति सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालय जो नेपालकै जेठो विश्वविद्यालय हो त्यसका समस्यातिर हामी केन्द्रित हौँ। त्यसका समस्यामा हरेक तर्फबाट भएका, हरेक पक्षबाट भएका अनियमिततालाई हामीले बिस्तारै क्रस गर्दै गयौँ भने साँच्चीकै सेन्टर फर एक्सलेन्स बनाउन सक्छौँ। मलाई लाग्छ सम्भव हुन्छ। यो अहिलेको संरचना अपर्याप्त हो भन्ने भन्दा पनि यो कार्यान्वयन पक्ष मात्रै यसको फिदल हो कि। त्यसो हुँदाखेरि संरचनामा पनि केही सुधार त आवश्यक हुन्छ, तर असम्भव नै भन्ने चाहिँ मलाई लाग्दैन। शैक्षिक आवाजको साथमा DS Nikitan Higher Secondary School, DS Nikitan College, Kathmandu Alpha Beta Institute, Alpha Beta Complex, New Baneshwar. This is my own and my soul. This is my own. I have a goal. I believe I will succeed in my goal. This is my own. Is Lincoln College. Worried about abroad study? Then remember Brilliant Education and Career Services Private Limited. Our services: test preparation classes, IELTS, TOEFL, SAT, GRE, GMAT. Abroad study destinations: UK, USA, Australia, New Zealand and Canada. For more details, Brilliant Education and Career Services Private Limited, Park Avenue Building, 2nd floor, Putali Sadak, Kathmandu. Get complete. Never compromise. 4-year BBA degree, 2-year masters in partnership with the University of the West of England. The British College, the Trade Tower, Papathali, Kathmandu, Nepal. Phone 511100. दर्शकबिन, शिक्षा क्षेत्रमा हुने हर राजनीति, यसमा हुने भ्रष्टाचार, अनियमितता र आवश्यकताहरूको विश्लेषण तेस्रो कोणबाट हुन्छ दैनिक शैक्षिक समाचारमा, जसको गहिराई र बुझाइ अन्य कुनै समाचारको भन्दा एकदमै पृथक र यथार्थपरक हुन्छ। त्यसैले हेर्न नभुल्नुहोला। हरेक दिन बेलुका 6:30 बजे, राति 12:30 बजे र दिउँसो 3:30 बजे मात्र एभिन्यूज टेलिभिजनमा। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।
दैनिक शैक्षिक समाचार in association is Lincoln College. Southwestern State College, Vasundhara, Kathmandu. The spirit makes the master. JB Tailors, Gabaha, Lalitpur. Phone 526 129.